नमस्कार। आजको हेल्थ अपडेट यस प्रकार छ। आज बिहानसम्म टोटल इन्डियामा नम्बर अफ केसेस चाहिँ 1,65,799 जना छ भने डेथ भएको छ 4,706 र यसमा रिकभर्ड भएको हुनुहुन्छ 71,106 र तपाईँ सबैलाई थाहा भएकै कुरा हो एससिएमएममा अहिले एउटा पोजिटिभ केस एडमिटेड छ र हिजोको दिनमा गाडी तपाईँको स्क्रिनिङ हेर्नुभयो भने 704 गाडी स्क्रिनिङ भएछ र अहिलेसम्म टोटल क्युमुलेटिभ गाडी स्क्रिनिङ भएको चाहिँ 1,27,059 गाडी स्क्रिनिङ भएको छ भने हिजोको दिनमा टोटल नम्बर अफ पेसेन्जर्स एन्ड ड्राइभर्स गरेर 788 स्क्रिनिङ भयो र अहिलेसम्म क्युमुलेटिभ पेसेन्जर स्क्रिनिङ भएको चाहिँ 6,24,472 भएको छ र टोटल अहिलेसम्म होम क्युमुलेटिभ होम क्वारेन्टिनमा चाहिँ 6,603 भएको छ भने अहिलेसम्म टोटल जसले चाहिँ कम्प्लिट गर्यो 28 दिनको अब्जर्भेसन चाहिँ 4,258 भयो। हिजोको दिनमा तपाईँले हेर्नुभयो भने हाम्रो एससिएनएम फ्लु क्लिनिकमा 16 एटेन्ड गरेछ, सिआरएसमा 6 एटेन्ड गरेछ, इस्ट सिङताम र रिनक गरेर 14 एटेन्ड गरेछ, वेस्ट सिक्किममा 15 एटेन्ड गरेछ र साउथमा 17 एटेन्ड गरेछ र हिजो टोटल पेसेन्ट चाहिँ 68 थियो। अहिलेसम्म टोटल क्युमुलेटिभ पेसेन्ट्स फ्लु क्लिनिक एटेन्ड गर्ने चाहिँ 3,235 भएको छ र अहिले 11 पोजिटिभ केसेस आइसोलेसन वार्डमा एडमिट छ। हिजो हाम्रोमा अरू 4 पेसेन्टहरू एडमिटेड थियो, उहाँहरू सबैलाई आज छुट्टी गऱ्यो सो अब अहिले फिलहाल हाम्रो एसएनएममा पोजिटिभ पेसेन्ट 1 चाहिँ एडमिट छ, अरू कोही छैन र यो पोजिटिभ पेसेन्ट चाहिँ तपाईँहरूको खबरको लागि उहाँ एकदम सिम्टोमेटिकली एकदम ठिक छ, केही सिम्टम छैन, कम्फोर्टेबल छ, उहाँ आफ्नो जस्ट अब त्यहाँ कति दिन बस्नुपर्ने बसेर हामी टेस्ट गरेर त्यहाँदेखि छुट्टी गर्नेवाला छौँ र यो टेस्टिङको कुरा लिएर हामी चाहिँ आजको दिनमा नयाँ स्याम्पल हामीले आरटिपिसिआरको 64 लिएछ भने ट्रुनेटको 69 लिएछ र टोटल स्याम्पल अहिलेसम्म आरटिपिसिआरमा 1,559 भयो र त्यसमा रिपोर्ट चाहिँ नेगेटिभ आएको छ 759 र तपाईँको एउटा चाहिँ पोजिटिभ आएको छ त्योमध्ये। त्यो गर्दाखेरि तपाईँको अहिलेसम्म अझै आरटिपिसिआरको रिपोर्ट पर्खिएको छ, हामीलाई 800 रिपोर्ट पर्खिरहेको छौँ र ट्रु नेट त्यस्तै पाराले 1,200 स्याम्पलमा हामीले 1,121 रिपोर्ट भइसक्यो र नेगेटिभ छ र रिजल्ट चाहिँ पर्खिएको चाहिँ खालि 79 छ र यो ट्रु नेट जुन चाहिँ हाम्रो एससिएनएममा हुँदैछ त्यसको ब्याकलग छैन तर आरटिपिसिआरको ब्याकलग चाहिँ पुरा रहेछ र हिजो हामीलाई अफिसियली त्यो नर्थ बेङ्गल मेडिकल कलेजबाट इमेल पनि आयो कि अहिले फर टाइमिङ 4 दिनको लागि चाहिँ कुनै पनि स्याम्पल नपठाइदिनु भनेर, कारण उहाँहरूकोमा अहिले ब्याकलग स्याम्पल चाहिँ 6,195 छ अरे र उहाँहरूलाई त्यो सक्नु टाइम लाग्छ र गर्दा कुनै नयाँ स्याम्पल नपठाइदिनु भनेर उहाँले हिजो इमेल आएर त्यहाँदेखि हामीले चाहिँ अहिले सबै डिस्ट्रिक्टलाई चाहिँ तल सिलगढी नर्थ बेङ्गल मेडिकल कलेजमा चाहिँ कुनै स्याम्पल नपठाउनु भनेर हामीले सबै सिएमओलाई डाइरेक्सन दिइरहेको छ र आजदेखि पर्ने पठाएको छैन। र अर्को खुसी खबर चाहिँ के भयो भने हाम्रो अस्तिदेखि तपाईँको अगाडि हामी बाहिर रिसर्च बाहिर टाइपको कुरा भइरहेको छ, COVID-19 टेस्ट छिट्टै हुन्छ भन्ने कुरा थियो, हाम्रो स्क्रिनिङ टेस्ट पोज हामीले पास गरिसकेको थियो, हामीले इभन आइसिएमआईबाट पास लगइन आइडी र पासवर्ड पनि पाइसकेको थियो तर हाम्रो अलिकति अर्केको चाहिँ हाम्रो त्यो कन्फर्मेटरी टेस्ट भएको थिएन जुन चाहिँ हुनुपर्ने र अर्को टेस्टिङ गर्ने किट आइपुगेको थिएन र त्यो चाहिँ अब तपाईँहरूको एउटा खुसी खबर र हामीले डिपार्टमेन्टले नेसिट भन्ने कलकत्ताबाट हामीले एरेन्ज गरेर सिक्किम टुरिज्मको अफिसरलाई यो गरेर त्यहाँबाट गाडी हायर गरेर आज हामीलाई ल्याएर एससिएनएममा हालेको छौँ र हाम्रो एससिएनएमको अर्को माइक्रोबायोलोजी सेक्सन जसले चाहिँ भाइरोलोजी हेर्ने उहाँहरू सबैजना यसमा लागि परिरहेछ र हिजो नर्थ बेङ्गलबाट फर्काएको 85 स्याम्पल्स अलरेडी हाम्रोमा छ र उहाँहरूले आजदेखि नै उहाँहरूले मसिनहरू इन्स्टल जति सपोर्ट गर्नु लागे टेस्टिङको लागि सबै सुविधाहरू मिलाइरहेको छ र हामी आशा गर्छौँ हुनु सक्यो भने भोलिदेखि हाम्रो COVID-19 आरटिपिसिआर टेस्टिङ पनि हामी एससिएनएममा हुन्छ भनेर हामी आशा गर्दैछौँ र भोलिकै बेलुकाको बुलेटिनमा म तपाईँलाई कन्फर्मेटरी रिपोर्ट दिनेवाला छौँ, केसेस टेस्ट भयो भने कतिवटा भयो र भएन के कारणले भएन यो चाहिँ भोलिको बेलुकाको म बुलेटिनमा सार्वजनिक गर्नेवाला छु र एउटा राम्रो कुरा चाहिँ अब हाम्रो आरटिपिसिआर टेस्ट जहाँसम्म चाहिँ हामीले हेर्दा भोलिदेखि यहाँ हुन सक्नुपर्ने जस्तो लाग्छ हामीले, भोलि भएन पनि पर्सि त पक्कै हुन्छ हाम्रो र त्यो भएपछि हामी त्यहाँदेखि नर्थ बेङ्गलमा त्यो डिपेन्डेन्ट पनि हुनु परेन, हामी आफ्नै टेस्ट हाम्रो यहीँ नै हुन्छ, हाम्रै अनुसार हामी कति पारा
ब्याकलग बेसी भन्नु भयो र एक्स्ट्रा टाइम लगाएर पनि हामी गर्ने कोसिस गरेर हामी ब्याकलग निकाल्ने कोसिस गर्छौँ र अब हाम्रो वेटिङ पिरियड चाहिँ अब सक्यो भन्दा पनि भयो हामी अब चाँडै हाम्रो सबै टेस्ट हुन थालेपछि त्यसको पर्खा पर्खी पनि सब सकिन्छ र यो चाहिँ एउटा हाम्रो सिक्किमे जनता सबैको लागि एउटा खुसी खबर हो र एकखेप टेस्टिङ यहाँ भयो भने सबैजना क्वारेन्टिन सेन्टरमा जुन पाराले 5 डेजको बादमा टेस्ट हुन्छ इमिडिएटली रिपोर्टमा हामी इमिडिएटली छुट्टी गरिहाल्छौँ क्वारेन्टिन सेन्टरबाट। र अर्को कुरा आज हाम्रोमा एउटा प्यारेन्ट्सहरू आउनुभएको थियो कि उनीहरूको नानी सानो सानो छ हामीलाई छुट्टी गरिदिनु छिट्टो भनेर, तर हाम्रो एउटा रुल छ कि टेस्टिङ भएर नेगेटिभ भयो भने चाहिँ हामी तपाईँलाई 7 डेजमा छुट्टी गरिदिइहाल्छौँ, तर एकखेप 7 डेजमा छुट्टी भयो भने तपाईँले 28 दिनको क्वारेन्टिन सक्नुपर्छ। 17मा छुट्टी भने मतलब तपाईँ घरमा गएर 21 दिन अझै बस्नु पऱ्यो, 28 दिन चाहिँ बनाउनु पऱ्यो। र आज जुन चाहिँ नानी सानो हुने प्यारेन्ट्स आउनुहुनेहरू चाहिँ 10 दिन भयो भन्नुहुँदैछ, टेस्ट रिपोर्ट आएन भन्दैछ, र त्यो टेस्ट चाहिँ उहाँहरूको सबै नर्थ बेङ्गल पठाएको हामीले, मैले उहाँले पनि त्यही भन्यो अब एकजना दुईजना भनेर उहाँले कारण डेट वाइज उनीहरूले सबै सँगै राखेको हुन्छ, एकजना दुईजना भनेर अगाडि निकाल्नु पनि सक्दैन र हामी आशा गरौँ अब स्याम्पल नपठाउँ भने चाहिँ उहाँलाई त्यो टेस्टहरू गरेर रिपोर्ट आयो भने विदिन भोलि पर्सिमा रिपोर्ट आइदिउँ उहाँलाई छुट्टी भइहाल्छ। र कतै छुट्टी हुनु सक् टेस्ट रिपोर्ट आइपुगेन भए पनि 14 डेज नाग्यो भने हामी तपाईँलाई राख्दैन, हामी तपाईँलाई घरै पठाउँछौँ, रिपोर्ट बरु हामी पछाडि हेरेर तपाईँलाई फेरि खबर गर्छौँ। र नर्मली विदाउट टेस्ट गर्नु हो भने जस्तै अर्को स्टेटतिर हो भने उहाँहरू आएपछि सिधा होम क्वारेन्टिन पठाउँछ 28 डेज भनेर भन्छ र टेस्टिङ पनि गर्दैन अरू स्टेटतिरको, हुनुमा अब उहाँहरूको अब पपुलेसन बेसी भएको त लोड पनि बेसी छ र उहाँहरू 14 डेजभित्रमा कुनै सिम्टम्स आयो या 28 डेजमा कुनै सिम्टम्स आयो भने चाहिँ टेस्ट गर्छ। भएर हाम्रो अब यहाँ सरकारले एकदम प्रोएक्टिभ यो ल्याएर हामी सबैको सेफ्टी हेरौँ, सबैलाई फेसिलिटी क्वारेन्टिन हालौँ र फेसिलिटी क्वारेन्टिन हालेर सबैको टेस्ट गरेर मात्रै छुट्टी गरौँ भन्ने एउटा गभर्मेन्टले एउटा जुन चाहिँ डिसिसन लियो त्यो चाहिँ एउटा एकदम एप्रिसिएट गर्नुपर्ने डिसिसन हो। र जुन चाहिँ हामीले एउटा टेस्ट पोजिटिभ आएको पनि त्यही कारण हामीले इमिडिएटली उहाँलाई इमिडिएटली डायग्नोसिस पनि गर्न सक्यो, जस्तो अब घरमा उहाँ भएको एकखेप फिभर आउँदा चिल्स आउँदा कतिजना चाहिँ क्रोसिन खाएर सुतिबस्थ्यो होला, खबर गर्ने थिएन, तर उहाँ फेसिलिटी क्वारेन्टिनमा भएकोले गर्दा इन्फर्मेसन भयो, इन्फर्मेसन हुँदा डक्टरले हेऱ्यो, डक्टरले हेरेपछि इमिडिएटली एसएनएम भयो नाम्ची पठायो, नाम्ची पनि गयो हस्पिटलमा, त्यहाँदेखि यहाँ आयो, यहाँ आएको बित्तिकै इमिडिएटली ट्रुनेट गर्दा पोजिटिभ आउँदा इमिडिएटली फेरि हामी आरटिपिसिआर पठाएर कन्फर्म गरेर गर्दाखेरि यो हामीले यसमा कुनै टाइम वेस्ट गरेन र गर्दाखेरि उहाँ फेरि फेसिलिटी क्वारेन्टिनमा बसेको गर्दा उहाँको जति पनि कन्ट्याक्ट आएको उहाँहरू पनि सबै फेसिलिटीमा भएकोले गर्दाखेरि इमिडिएटली उहाँको सबैको प्राइमेरी कन्ट्याक्टको टेस्ट गरेर हामीले सबैको नेगेटिभ भेटायो। र यो चाहिँ एउटा आई थिङ्क यो चाहिँ एउटा सबैले एउटा एप्रिसिएट गर्नु कुरा हो गभर्मेन्टको तपाईँको डिसिसनमाथि, र अर्को कुरा हाम्रो डिपार्टमेन्टको अर्ली एक्सनको लागि यसमा तपाईँलाई सबै याद भएको हाम्रो हेल्थको सबै पर्सनल्स डक्टरदेखि लिएर नर्सेसदेखि लिएर प्यारामेडिक्सदेखि लिएर एटेन्डेन्टदेखि लिएर सफाइ कर्मचारीदेखि इभन त्यो मिनिस्टर कति काम गर्नेदेखि लिएर सबैजना अहिले बिजी छ, अरू डिपार्टमेन्टहरू 30% काम गरिदिएर हेल्थहरू हामी अलमोस्ट 100% काम गरिरहेछौँ, एभ्री डे फेसिलिटी क्वारेन्टिनमा भिजिट गर्दैछ, डक्टर्सहरूले हेर्दैछ र गर्दाखेरि अब सबैले खटिरहेछ, सबैको इच्छा एउटै छ सिक्किममा कोभिड नहोस् भन्ने। र अर्को कुरा चाहिँ अब यहाँ हुँदै थियो जस्तो एक दुईजना मैले इन्फर्मेसन गरेँ फोन गरेर सोध्दै थियो कि डक्टरले आएर बिहान हेरेन भनेर फेसिलिटी क्वारेन्टिनमा, अन्त मैले चाहिँ भन्नु चाहेको छु यो जो फेसिलिटी क्वारेन्टिनमा रिटर्निजहरू आउनु भएको छ उहाँहरू त पेसेन्ट होइन, उहाँहरू त नर्मल मान्छेहरू हो, उहाँहरूले खालि अब हामीले त्यो कतै कन्ट्याक्ट आएर के छ सिम्टम भइहाल्छ कि भनेर उहाँलाई कम्युनिटीमा नजाओस् भनेर उहाँले एउटा फेसिलिटी क्वारेन्टिनमा राखेर हामीले उहाँलाई छुट्याउने ट्राई गरेको ताकि यो बिमारी कहीँ सर्ने डर नहोस् भनेर। अब कुनै मान्छे बिमारी हो भने चाहिँ डक्टर डेली आएर हेर्नु पर्थ्यो, जब पेसेन्टै होइन भने चाहिँ डेली हेरेर केही छैन। र हाम्रो सबै डक्टर्सहरूलाई हामी इन्स्ट्रक्सन त्यही दिएको छौँ, जुन जुन होटेलमा बसेको हुन्छ या जुनै फेसिलिटी क्वारेन्टिन उहाँहरू त्यहाँ गएर सोध्नुहुन्छ कुनै कसैलाई सिम्टम्स के छ कि छैन, ज्वरोमा केही आएको छ कि छैन सोध्छ, छैन भने उहाँहरूले पेसेन्टहरू तपाईँहरू त्यो जुन चाहिँ फेसिलिटी क्वारेन्टिनमा बस्नेहरूलाई हेर्दैन, उहाँहरू त्यतिकै फर्किन्छ। र कुनै टाइममा कसैलाई सिम्टम जस्तै अब यो राबङलाको जुन चाहिँ कोभिड पेसेन्ट भेटाएको उहाँको सिम्टम दिएर उहाँ डक्टर गएर हेरेर इमिडिएटली दबाई दिएर सबै एक्सन लिएको, सो त्यस्तै पाराले हुन्छ। र अब त्यो अन्यसरी त्यो जुन चाहिँ अब बिमारी बिना नै डक्टर एक्सपेक्ट गर्दा पनि त्यो पनि फाइदा पनि छैन, केही हेरेर पनि केही गर्ने होला छैन, त्यस्तो छ। सो यो चाहिँ सबैजनाले बुझिदिनुहोस्, तपाईँहरू सबैजना नर्मल मान्छेहरू चाहिँ फेसिलिटी क्वारेन्टिनमा बसिरहनु भएको छ, सो तपाईँहरू मजाले बस्नुहोस्, इन्जोय गरेर बस्नुहोस् गरेर त्यो चाहिँ राम्रो होला।
र अर्को कुरा चाहिँ अब कतिजनाको हिजो अस्ति पनि कुरा भयो फेसिलिटी पेड क्वारेन्टाइनमा बसेर पैसा निकै सकिसक्नु भयो सक्यो भनेर टेस्ट भएन भनेर अब यो सबै कुरा मैले हिजो पनि भनेको यसमा हामी सबैजना मिलेर काम गर्नुपर्छ एउटा अर्को सहयोग गर्नु पर्यो र अलिक दिनसम्म तपाईँलाई सँगै सही पनि दिनु पर्यो जब टेस्टिङ मान्छे थुप्रो फर्केर आउने भयो भने एकैचोटि टेस्टिङ बेसी हुँदैन कारण जुनै मसिनको लोड एउटा हुन्छ त्योभन्दा बेसी हामी गर्नु सक्दैन र जब मान्छे एकैचोटि बेसी हामी रिपोर्टिङ भन्दा टाइम लाग्छ त्यसले गर्दा अलिकति हामीसँग भेट गरिदिनुहोस् र अगर कुनै मान्छे बस्नेहरूलाई रिटर्निजलाई अगर पेड क्वारेन्टाइनमा प्रब्लम हुँदैछ भने उहाँहरूले डिसी साहबहरूलाई भनेर फेसिलिटी फ्री फेसिलिटी क्वारेन्टाइनमा सिफ्ट गर्दा पनि हुन्छ त्यसो गर्नुभयो पनि हुन्छ केही प्रब्लम छैन र अहिलेसम्म टोटल रिटर्नी अहिलेसम्म भएको चाहिँ 4611 रहेछ भने चाहिँ अहिले चाहिँ टोटल रिटर्नी हिजो 91 आएछ र अहिले टोटल डिस्चार्ज भएको चाहिँ 1426 हामीले डिस्चार्ज गरेको छ त्यो 1426 चाहिँ इस्टबाट 870 वेस्टबाट 210 नर्थबाट 76 र साउथबाट 270 हामीले डिस्चार्ज गरेछौँ सो हो यस्तो पाराले एभ्रिडे अलिकति डिस्चार्ज अलिक बेसी हुँदै गयो त्यस्तै पाराले हामीले इनकमिङ रिटर्निजहरूलाई चाहिँ हामीले स्पेस राम्रो जग्गा मिलाउन सक्छौँ र गर्दाखेरि त्यही भएर हामी अझै पनि त्यही रिक्वेस्ट गर्छौँ जति सक्दो चाहिँ अन्त के अरे यो डायलिसिस पेसेन्टहरू चाहिँ नआइदिनुहोस् कारण हाम्रोमा स्लट दिन सक्दैन हामी गेजिङको जुन चाहिँ आरओ वाटर टेस्टिङलाई पठाएको छौँ त्यो कलकत्ता पुगिसकेको छ उहाँले अब रिपोर्ट दिनुभयो भने हामी इमिडिएटली सुरु गर्ने सक्नेछौँ र यसको म्यान पावरहरू पनि हाम्रो सबै रेडी नै छ त्यसले गर्दाखेरि एकखेप त्यो भयो भने हामी आफै इन्फर्म गर्छौँ लु अब डायलिसिस पेसेन्ट चाहिँ फर्केर आउनु भने हामी आफै भन्छौँ हुनसक्छ हामी अलग्गै एक दिन दुई दिन डायलिसिसको लागि नै हामी स्क्रिनिङ अलग्गै पनि गर्नु सक्छौँ होला त्यो हामी हेरेर गर्छौँ र अहिलेसम्म 48 दिनुहोस् हामी बिस्तारैसँग गरेर सबैलाई हामी सिक्किम फर्केर लिएर आउने हो सिक्किम सबैको हो र सबैको लागि सिक्किमले सोचिरहेको छ र यति भन्दै म आजको बुलेटिन यहाँ राख्न चाहन्छु थ्याङ्क यू।